प्रतिनिधि सभाको पहिलो बैठकमा बोल्दै दलका नेता र सांसदद्वारा राजनैतिक स्थायित्व र सुशासनका लागि अघि बढ्ने प्रतिबद्धता जनअपेक्षा अनुसार काम गर्न तयार रहेको भनाई। 7 दलीय गठबन्धन सरकारको न्यूनतम साझा कार्यक्रम सार्वजनिक। केन्द्रीय सत्ता समीकरण अनुसार बागमती र गण्डकी प्रदेशमा नयाँ मुख्यमन्त्री नियुक्त। बागमती प्रदेश सरकारलाई एकीकृत समाजवादीको समेत समर्थन। चीनको हेनान प्रान्तका झण्डै 90% मानिस कोभिडबाट संक्रमित। र नेपाल टी20 लिगमा विराटनगर सुपर किङ्स क्वालिफायरमा स्थान बनाउन सफल। काठमाडौँ नाइट्स 79 रनले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सन्तोष र म पार्वता। समाचार अब विस्तारमा। सत्तारूढ गठबन्धनले गत निर्वाचनमा प्रतिबद्धता जनाएका विषयलाई सरकारका न्यूनतम साझा कार्यक्रमका रूपमा सार्वजनिक गरेका छन्। 7 दलीय गठबन्धनमा आबद्ध एमाले, माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, राप्रपा, जसपा र नागरिक उन्मुक्ति पार्टीले सरकारका न्यूनतम साझा कार्यक्रमका रूपमा चुनावी एजेन्डालाई प्राथमिकता दिएका हुन्। न्यूनतम साझा कार्यक्रम सार्वजनिक गर्दै उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेलले मधेसका दलहरूले उठाउँदै आएको नागरिकताको सवालको विषयलाई पहिलो साझा कार्यक्रमको रूपमा प्रस्तुत गर्नुभयो। कुनै पनि नेपाली नागरिक नागरिकता प्रमाणपत्र पाउनबाट र नागरिकका अधिकार उपभोग गर्नबाट वञ्चित हुन नपरोस् भन्ने सुनिश्चित गर्ने। यसका लागि सरकारले पूर्णता पाएको 6 महिनाभित्र नेपाली नागरिकका सन्तानले नागरिकता नपाउने अवस्थाको अन्त्य गर्ने। संसदको अधिवेशनबाट यथाशीघ्र नागरिकता सम्बन्धी अन्य समस्या समाधान गर्ने। सबै नेपालीलाई 1 वर्षभित्र राष्ट्रिय परिचय पत्र वितरण गरिसक्ने। सरकारले सुशासन र प्रभावकारी सेवाका लागि कार्यदल बनाएर अनुगमनलाई तीव्रता दिने भएको छ। सरकारले राजनीतिकरण भएर असक्षम भएका राज्यका विभिन्न संस्थाहरूलाई पुनर्संरचना गरी सक्षम र व्यावसायिक बनाउने गरी नीति नियम परिमार्जन गर्ने पनि प्रतिबद्धता जनाएको छ। अर्थमन्त्री पौडेलले भन्नुभयो, सुशासन, प्रभावकारी सेवा प्रवाह र समृद्धिको अभियानमा बाधक रहेका नीति, ऐन तथा संरचना फेर्ने, अति राजनीतिकरणका कारण असक्षम बनेका राज्यका विभिन्न संस्थाहरूलाई पुनर्संरचना गरी सक्षम र व्यावसायिक बनाउने, राज्यका निकायहरूबीच अन्तर्निकाय समन्वयको प्रभावकारी र कार्य सम्पादनको सुनिश्चितताका लागि प्रभावकारी अनुगमन गर्ने, अधिकार सम्पन्न उच्चस्तरीय आयोग गठन गरी त्यसको सुझाव र सिफारिस अनुरूप न्यायपालिकामा संरचनागत परिवर्तन र सुधार गर्ने एवं आम नागरिकले सहज, छरितो र निष्पक्ष न्याय पाउने सुनिश्चित गर्ने, नागरिक प्रशासन र सुरक्षा निकायलाई सक्षम, व्यावसायिक र जनताप्रति उत्तरदायी बनाउन विज्ञ सम्मिलित उच्चस्तरीय कार्यदल गठन गरी त्यसको प्रतिवेदन अनुरूप व्यापक सुधार प्रक्रिया अगाडि बढाउने। सरकारले न्यूनतम साझा कार्यक्रमलाई प्रभावकारी बनाउन विभिन्न ऐनहरूलाई परिमार्जन गर्ने पनि भएको छ। अर्थमन्त्रीले भन्नुभयो, संसदको पहिलो अधिवेशनबाट कम्तीमा 1 दर्जन नयाँ ऐन तर्जुमा या विद्यमान ऐनमा समयानुकूल परिमार्जन गर्ने, सार्वजनिक खरिद ऐन, राष्ट्रिय महत्त्वका पूर्वाधार आयोजनाको शीघ्र कार्यान्वयनसँग सम्बन्धित ऐन, नागरिकता सम्बन्धी ऐन, सार्वजनिक यातायात सेवा ऐन, स्थानीय प्रशासन ऐन, संघीय निजामती सेवा ऐन, स्वास्थ्य सेवा ऐन, गुणस्तरीय र पहुँचयोग्य स्वास्थ्य सेवा प्रवाहका लागि, शिक्षा सेवा ऐन, गुणस्तरीय र रोजगारीमुखी शिक्षाका लागि, छाता विश्वविद्यालय ऐन, विदेशमा बस्ने नेपालीहरूको मताधिकार सुनिश्चित गर्ने र विद्युतीय मतदान लगायतका विषयलाई समावेश गर्ने व्यवस्था सहितको एकीकृत निर्वाचन ऐन, ई गभर्नेन्स, सरकारी काममा डिजिटल प्लेटफर्मको प्रयोग सम्बन्धी ऐन। सरकारी सेवालाई डिजिटलाइज गर्ने र लामो लाइन बस्नु नपर्ने टाइम कार्डको व्यवस्था गर्ने गरी सरकारले न्यूनतम साझा कार्यक्रममा आफ्नो प्राथमिकता राखेको छ। अहिले राजस्व तिर्ने कार्यालय, सवारी साधनको लाइसेन्स लिने कार्यालय, नागरिकता र राजधानी जस्ता कार्यालयमा लामो लाइन लाग्दै आएको छ। लामो समय पनि काम नभएका आम सर्वसाधारणले शास्ति भोग्दै आएका छन्। अर्थमन्त्री पौडेलले भन्नुभयो, सरल र सहज सार्वजनिक सेवाको प्रबन्ध गर्न सेवाग्राहीलाई अहिले भोग्नु परेको लाइनको शास्तिबाट मुक्त गराउने, सरकारी सेवाहरू अनलाइन प्रणाली मार्फत उपलब्ध गराउने, सरकारी सेवाहरू तोकिएको समयमा उपलब्ध गराउन टाइम कार्डको प्रणाली लागू गर्ने, फरक कार्यालयमा नागरिकता लगायत डकुमेन्ट पटक बुझाउनु पर्ने झन्झटलाई हटाउन राष्ट्रिय परिचय पत्रलाई प्रचलनमा ल्याउने, नागरिक एपलाई सुदृढ गर्दै त्यस मार्फत अन्य सबै प्रकारको सेवा उपलब्ध गराउने, डिजिटल प्रबन्ध सुनिश्चित गर्ने।
त्यस्तै विशेष अवस्थामा बाहेक संघ र प्रदेशमा नयाँ निकाय खोल्न रोक लगाइएको छ। त्यस्तै सरकारी काम छिटो र सहज बनाउन न्यूनतम साझा कार्यक्रममा उल्लेख भएका छन् भने सरकारले चालु आर्थिक वर्षमा सवारी साधन खरिद र कार्यालय सञ्चालन खर्चमा व्यापक कटौती गर्ने पनि भएको छ। सरकारको न्यूनतम साझा कार्यक्रम सार्वजनिक गर्दै अर्थमन्त्री विष्णु पौडेलले खर्च कटौतीको जानकारी गराउनुभयो। स्थानीय तहले लिँदै आएको पञ्जीकरण सम्बन्धी सबै शुल्क हटाउन आवश्यक व्यवस्था गर्ने, महँगी नियन्त्रण गर्ने, कालो बजारी अखाद्य वस्तुहरूको मिसावट र वस्तु तथा सेवामा हुने सिन्डिकेट प्रणाली अन्त्य गर्ने, नेपालको समग्र औद्योगिक उत्पादन तथा व्यवसाय क्षेत्रमा आएको ह्रास, वित्तीय क्षेत्रमा तरलता सङ्कुचन, उच्च ब्याज दर, बढ्दो व्यापार घाटा, न्यून पुँजीगत खर्च, घट्दो राजस्व सङ्कलन, विदेशी मुद्रा संचितीमा परेको दबाव तथा पुँजी बजारमा आएको गिरावट लगायतका समस्यालाई औद्योगिक वित्तीय र मौद्रिक नीतिको सामञ्जस्यतापूर्ण ढङ्गले कार्यान्वयन गरी अर्थतन्त्रलाई तत्काल गतिशील बनाउने, यसका लागि वित्तीय, मौद्रिक, पुँजी बजार, सहकारी, बीमा र निजी कम्पनीका निकायहरूबीच आवश्यक समन्वय गरी निजी क्षेत्रको लगानी प्रवर्धन गर्न, आवश्यकता अनुसार नीतिगत, संस्थागत र प्रक्रियागत सुधार गर्ने। केन्द्रीय सत्ता समीकरण अनुसार बागमती र गण्डकी प्रदेशले मुख्यमन्त्री पाएका छन्। माओवादी केन्द्रका नेता शालिग्राम जमकट्टेल मुख्यमन्त्री सत्ता गठबन्धन र एकीकृत समाजवादी सहित दलका गरी 70 सांसदको समर्थनमा मुख्यमन्त्री बन्नुभएको छ। एमालेका 27, माओवादी केन्द्रका 21, राप्रपाको 13, एकीकृत समाजवादीका 7 र हाम्रो नेपाली पार्टीका 2 सांसदले उहाँलाई समर्थन गरेका हुन्। बागमती प्रदेशको चौथो मुख्यमन्त्री बनेका जमकट्टेले भोलि शपथ लिने तय भएको छ। उता एमाले प्रदेश संसदीय दलका नेता खगराज अधिकारी मुख्यमन्त्री बन्नुभएको छ। अधिकारीले एमालेको 22, माओवादीका 8, राप्रपाका 2 र एक स्वतन्त्र सांसद सहित 33 सांसदको समर्थनमा आजै मुख्यमन्त्रीमा दाबी पेश गर्नुभएको थियो। अधिकारीले आजै शपथ लिनुभएको छ। यसैबीच प्रदेशका मुख्यमन्त्री हिक्मत कार्कीले आज शपथ लिनुभएको छ। एमालेका 40, माओवादी केन्द्रका 13, राप्रपाका 6 र जसपाका 1 गरी 60 सांसदको समर्थनमा कार्की मुख्यमन्त्री बन्नुभएको थियो। तीनवटा प्रदेश सरकार बनेपछि अब मध्य प्रदेश, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशले मुख्यमन्त्री सहित नयाँ सरकार बनाउन बाँकी छ। माओवादी केन्द्रको संसदीय दलले पार्टी अध्यक्ष तथा प्रधानमन्त्री पुष्पकमल दाहाललाई विश्वासको मत दिन दलहरूलाई आह्वान गरेको छ। प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने सबै दललाई विश्वासको मत दिन आग्रह गरेको प्रमुख सचेतक हितराज पाण्डेले जानकारी दिनुभयो। पार्टीका सदस्य अध्यक्ष, हाम्रो दलका दलनेता सम्माननीय प्रधानमन्त्रीज्यूले आजको बैठकमा सबै मान्य सदस्यहरूलाई निर्देश गर्नुभयो। भोलि हामीले गर्ने सरकारको तर्फबाट जो विश्वासको मत लिनुपर्नेछ, त्यो विश्वासको मत लिनको लागि सबै दललाई आह्वान गर्ने र सबै मान्य सदस्यहरूले पनि सबै दललाई मात्रै नभइकन सबै मान्य सदस्यहरूलाई पनि एक आपसमा पनि पहल गर्ने यसको बारेमा निर्देशित गर्नुभएको छ। बैठकले विश्वासको मतका लागि अन्य दलसँग पनि पहल गर्न आफ्ना सांसद तथा नेताहरूलाई निर्देशन दिएको छ। प्रधानमन्त्री दाहालले भोलि विश्वासको मत लिने तयारी गर्नुभएको छ। प्रदेश 1मा नवनियुक्त मुख्यमन्त्री कार्कीले 4 सदस्यीय मन्त्री परिषद गठन गर्नुभएको छ। मुख्यमन्त्री हिक्मत कार्कीले एमालेका प्रदेश सांसद तिल कुमार मेन्याङबो, राप्रपाका भक्ति प्रसाद सिटौला र जनता समाजवादी पार्टीकी निर्मला लिम्बुलाई मन्त्रीमा नियुक्त गर्नुभएको हो। त्यस्तै गण्डकी प्रदेशका नवनियुक्त मुख्यमन्त्री खगराज अधिकारीले एमालेका सीता सुन्दास, माओवादीका हरिबहादुर चुमान, राप्रपाका पञ्चराम गुरुङलाई मन्त्री बनाउनु भएको छ। नवनियुक्त मन्त्रीहरूको कार्यविभाजन हुन बाँकी छ। निर्वाचन आयोगले आगामी माघ 25 गते हुने राष्ट्रिय सभाको रिक्त 1 पदको उपनिर्वाचनका लागि निर्वाचन कार्यक्रम स्वीकृत गरेको छ। बिहिबार बसेको मन्त्री परिषदको बैठकले रिक्त रहेको राष्ट्रिय सभा सदस्यको उपनिर्वाचन गर्ने निर्णय गरेको थियो। निर्वाचन आयोगका अनुसार माघ 8 गते मतदाता नामावली प्रकाशन गर्ने, दावी विरोध लगायतका प्रक्रिया पूरा गरी माघ 10 गते अन्तिम नामावली प्रकाशन गर्ने, माघ 11 गते उम्मेद्वारको मनोनयन पत्र दर्ता हुने र माघ 16 गते उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गर्ने जनाएको छ। माघ 16 गते नै उम्मेद्वारलाई निर्वाचन चिन्ह प्रदान गरिनेछ। लुम्बिनी प्रदेशबाट राष्ट्रिय सभा सदस्यमा निर्वाचित एमालेका खिमलाल भट्टराईले राजीनामा दिएपछि राष्ट्रिय सभामा उपनिर्वाचन हुन लागेको हो। कान्तिपुर डायरीमा ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। सुरुमा कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार।
जननिर्वाचित प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने दलका नेता र स्वतन्त्र सांसदहरूले मुलुकलाई स्थायित्व प्रदान गर्दै सुशासनका लागि अघि बढ्ने प्रतिबद्धता जनाएका छन्। 7वटा राष्ट्रिय दलसहित 12 दलको प्रतिनिधित्व रहेको प्रतिनिधि सभाको पहिलो बैठकमा बोल्दै उनीहरूले विगतबाट पाठ सिकेर संविधानको भावना अनुसार अघि बढ्ने बताएका छन्। जनअपेक्षा अनुसार अघि बढ्नुपर्ने भन्दै सबै जसो दलका नेताले लोकतान्त्रिक मूल्य मान्यताका आधारमा मुलुकलाई स्थायित्व दिनुपर्ने धारणा राखेका हुन्। प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने दलहरूले मुलुकमा राजनीतिक स्थायित्वको लागि सबैको योगदान अपरिहार्य भएको बताएका छन्। दलका नेताहरूले जनताले स्थिरता र विकास चाहेको उल्लेख गर्दै स्थायित्वका लागि एकजुट हुनुपर्ने उल्लेख गरेका छन्। नवनिर्वाचित प्रतिनिधि सभामा 12वटा राजनीतिक दल र 5 स्वतन्त्र सांसद छन्। कांग्रेसका 89, एमालेका 78, माओवादी केन्द्रका 32, एकीकृत समाजवादीका 10, राष्ट्रिय स्वतन्त्र पार्टीका 20, जसपाका 12, राप्रपाका 14, जनमत पार्टीका 6, नागरिक उन्मुक्ति पार्टीका 3, लोकतान्त्रिक समाजवादी पार्टीका 4, नेपाल मजदुर किसान पार्टी र जनमोर्चाका 1-1 सांसद छन्। प्रधानमन्त्री पुष्पकमल दाहालले संसदमा लोकतान्त्रिक अभ्यासको वातावरण हुनुपर्ने बताउनु भएको छ। अबको कार्यकाल सुशासन र समृद्धिका लागि हुने भन्दै उहाँले यो संसदको अर्जुन दृष्टि सुशासन र समृद्धि हुने उल्लेख गर्नुभयो। भर्खरै हामी जनताका बीचबाट आएका हौं, त्यसैले जनताका अपेक्षा, गुनासा, चासो र चिन्तालाई हामीले अत्यन्त नजिकबाट महसुस गरेका छौं। हामीलाई समस्या केलाएर बस्ने छुट छैन। समाधानको सूत्र खोज्नु छ र समाधानतिर अगाडि बढ्नु छ। यो संसदको अर्जुन दृष्टि सुशासन र समृद्धि हुनेछ। केही हुँदैन भन्ने हीन भावनाका ठाउँमा गरे के हुँदैन भन्ने आशा र उत्साह जगाउनु छ। राजनीतिलाई भावना र उत्तेजना भन्दा पर आर्थिक समृद्धिको महाअभियानमा केन्द्रित गर्नु छ। गत मङ्सिरमा सम्पन्न निर्वाचनबाट पहिलो दल बनेको नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले संघीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थाबाट मुलुकमा दिगो विकास, सुशासन विकास र समृद्धि प्राप्त गर्नुपर्ने बताउनु भएको छ। उहाँले लोकतान्त्रिक मान्यता अनुसार अहिलेको व्यवस्थालाई सुदृढ गर्दै जानुपर्ने बताउनुभयो। हाम्रो आपसी यात्रा माध्यमले गन्तव्य स्पष्ट हुन जरुरी छ। संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको माध्यमबाट दिगो शान्ति, सुशासन, विकास र समृद्धि प्राप्त गर्न हामी सबैको साझा लक्ष्य हो। संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको सुदृढीकरण आजको आवश्यकता हो। यसका लागि नेपालको संविधानको रक्षा, संविधानको भावना अनुरूप कारण अनिवार्य शर्त हो। संसदको दोस्रो ठूलो दल नेकपा एमाले जनताले स्थिरता र विकास चाहेको बताएको छ। सदनमा सम्बोधन गर्दै सत्तारूढ एमालेका अध्यक्ष केपी शर्मा ओलीले मुलुकमा राजनैतिक स्थायित्वका लागि काम गर्नुपर्ने बताउनुभयो। नयाँ मान्यजीहरूको यस गरिमामय संसदमा उपस्थितिको कुरा, परिवर्तनको अपेक्षा, आकांक्षा जनताले गरेकै देखिन्छ। त्यसैकारण नयाँ पार्टी किन आवश्यक भयो? किन आवश्यक भयो भने केही परिवर्तनको चाहना जनताले राख्यो। त्यसैकारण पार्टी खोल्दैमा आउने होइन, थुप्रै पार्टी थिए, थुप्रैबाट मान्छे निर्वाचित भएर त्यसरी आएको थिएन। जसरी अहिले नयाँले उन्नति गर्ने खालको ट्रेन्ड देखिएको छ, त्यो ट्रेन्ड वास्तवमा परिवर्तनको कुरा हो। व्यक्तिको मान सम्मानका लागि होइन, देशमा उन्नति गर्नका लागि सरकार बनाउनु पर्छ। चुनावबाट चौथो शक्तिको रूपमा उदाएको राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफूहरूलाई प्राप्त भएको मत जनताले दिएको आशाको मत भएको बताउनुभयो। हामीलाई लाग्ने गरेको एउटा स्याबासीसँगै को लान्छना भनौं अथवा शंका भनौं कि तपाईहरूले प्राप्त गर्नु भएको मत, यो मत निराशाको मत हो भन्नुभएको छ। तर म यसलाई निराशाको मत होइन, म यसलाई नेपाली जनताले दिनुभएको आशाको मत भन्न चाहन्छु। यो आशाको मत हो। यो आशाको मत केवल हाम्रो दलका लागि मात्र होइन, यो आशाको मत सम्पूर्ण राजनीतिक दलहरूमाथि फेरि पनि गरिएको आशाको मत हो। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेनले आफूहरू देशको अस्थिरताको कारक नबन्ने बताउनुभयो। जनादेशले कसैलाई पनि निषेध गरेर जान नसक्ने सन्देश दिएको उहाँको भनाइ थियो। हामी कसैले कसैलाई निषेध गरेर म मात्रै अगाडि बढ्छु भन्ने अवस्था छैन। हामी सबैका विचारभन्दा माथि मैले अघिल्लो दिनहरूमा पनि भन्ने गरेको छु, देश छ, देशभन्दा माथि अर्को केही पनि छैन। त्यसकारण देशलाई शिरमा राखेर मुलुकका यावत समस्याहरू सामूहिक रूपमा समाधान गर्ने दिशातर्फ हामी अग्रसर हुन सकौं। नेकपा एकीकृत समाजवादीले जनताले राजनीतिक स्थायित्वको अपेक्षा गरेको बताएको छ। संविधान उल्लङ्घन गर्ने छुट कसैलाई नभएको सो पार्टीका अध्यक्ष माधव कुमार नेपालले बताउनुभयो। विगतका अनुभवहरूले हामीलाई केही शिक्षा दिएको छ। त्यसो हुनाले विगतको शिक्षाबाट राम्रो ढंगले हामीले शिक्षा ग्रहण गरेर, विगतका अनुभवबाट शिक्षा ग्रहण गरेर अगाडि बढ्न सक्नुपर्छ। संविधानको पालना गर्ने कुरामा
संविधानलाई मिच्ने कुरामा होइन, प्रधानमन्त्रीले पनि संविधानको पालना गरेर हिँड्नु पर्दछ भन्ने कुरालाई वर्तमान प्रधानमन्त्रीले मनन गर्नुहुनेछ भन्ने मैले आशा र अपेक्षा गरेको छु। हामीले जनता समाजवादी पार्टीका संसदीय दलका नेता राम सहाय यादवले संविधानले सबैको भावना सम्बोधन गर्नुपर्ने बताउनुभयो। उहाँले नागरिकता समस्या समाधान गर्नुपर्ने बताउनुभयो। अहिले पनि नेपालमै आमा बुवा नागरिक र आफै अनागरिक भएर बसेका छन्। कयौं चाहिँ आत्महत्या गर्ने अवस्थामा छ। अहिले नेपालको नेपाली नागरिकका सन्तानले, यो जनसिद्ध नेपाली नागरिकका सन्तान जुन चाहिँ अन्यायमा परेका छन्, दुवै सदनबाट पारित भएर दुई चोटि संविधान राष्ट्रपति कार्यालयमा थन्केका छन्। अब 1 महिनाभित्र होइन, यो तुरन्त चाहिँ नागरिकता विधेयक पारित गरेर नागरिकलाई नागरिक बनाउने हामी प्रतिबद्धता जाहेर गरौं। नागरिक उन्मुक्ति पार्टीकी अध्यक्ष रञ्जिता श्रेष्ठले टिकापुर घटनाको न्याय निरूपण नहुन्जेल लडाई लडिरहने बताउनुभयो। टिकापुर घटनाको स्मरण गर्दै उहाँले भन्नुभयो, माननीय रेशम चौधरी लगायतका निर्दोष थारूहरूको अभियोग पत्रमा स्पष्ट छ। अभियोग पत्रमा उनीहरू स्थानीय वारदातमा नभएको स्पष्ट छ। सभाध्यक्ष महोदय, रेशम चौधरीलाई किन मुद्दा लगाइयो? कांग्रेस एमाले माओवादी जस्ता ठूला राजनीतिक दलको कार्यकर्ता नभएकै कारण छुट्टा मुद्दा लगाइयो र मलाई लाग्छ थारू भएकै कारण रेशम चौधरी लगायतका आज कारागारमा हुनुभएका सम्पूर्ण राजबन्दीहरूलाई मुद्दा लगाइएर यो राज्यले 5 वर्षदेखि थुनेर राखेको छ। जनमत पार्टीका अध्यक्ष सीके राउतले संघीय लोकतान्त्रिक व्यवस्था अनुसार अघि बढ्न आफूहरू तयार रहेको बताउनुभयो। उहाँले आफूहरू आवेग बोकेर मात्र संसदमा नआएको चर्चा गर्नुभयो। र हामी भित्र देखिएको आवेग त्यो जनता भित्र रहेको परिवर्तनको आकांक्षा मात्रै हो। त्यसलाई हामी ऊर्जाको रूपमा परिवर्तन गर्न सकौं र सकारात्मक परिवर्तन यो देशमै ल्याउन सकौं भनेर आशा र विश्वासका साथ नै म यहाँ उभिएको छु, आएको छु। यो देशमा संघीय लोकतान्त्रिक गणतन्त्र स्थापना गर्न जुन हाम्रा अग्रजहरूले भूमिका खेल्नुभयो, विभिन्न आन्दोलन गर्नुभयो, त्यसको लागि हामी अनुग्रहित छौं र त्यो विश्वकै उत्कृष्ट व्यवस्थाहरू मध्ये गणिने संघीय गणतान्त्रिक लोकतन्त्रलाई रक्षा गर्नका लागि जनमत पार्टी पनि हर हमेशा तत्पर रहनेछ। नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले संसदलाई प्राज्ञिक थलो बनाउनु पर्नेमा जोड दिनुभयो। निर्वाचन आचार संहिता उल्लङ्घन गरेर चुनाव जित्नेमाथि छानबिन गर्नका लागि छानबिन समिति गठन गर्न उहाँले माग गर्नुभयो। निर्वाचन धाँधली गरेर आचार संहिता उल्लङ्घन गरेर जित्नेहरूमाथि छानबिन गरी कारबाही गर्न संसदीय समिति गठन गर्नु जरुरी छ। राजनीतिक पार्टी एउटा वर्ग आधारमा गठन र सञ्चालन भएको हुन्छ। नेपाल मजदुर किसान पार्टी कामदार वर्गको हितमा स्थापना भएको हो। नेपालको संविधानमा समाजवाद उन्मुख राज्य बनाउने उल्लेख छ। समाजवाद दुकुभाट मात्र होइन, यो उच्च सांस्कृतिक स्तर हो। समाजवाद सबैको हित हेर्ने व्यवस्था हो भने पुँजीवाद केही व्यक्तिको हित हेर्ने व्यवस्था हो। राष्ट्रिय जनमोर्चा पार्टीका अध्यक्ष चित्रबहादुर केसीले राजनीतिमा नैतिक र मूल्य हराउँदै गएको बताउनुभयो। उहाँले भन्नुभयो, कुन चाहिँ प्रधानमन्त्रीले कुन चाहिँ अर्थमन्त्रीले चाहिँ देशमा चाहिँ भ्रष्टाचार अन्त्य गर्नुहुन्न, त्यसलाई बढाउनु पर्छ भनेर कसले भनेको छ अहिलेसम्म? तर वास्तवमा व्यवहारमा के छ? अहिले पनि तपाईँको चाहिँ देश व्यवहारैसरी छ। हामी विशुद्ध सत्तामा कसरी जाने, जुनसुकै मूल्य चुकाएर भए सिद्धान्त, नीति, आदर्श, नैतिकताले कामै गर्दैन। अझ चुनाव त भन्नुहुन्छ भने अब त लडिसक्नु गइ नसक्नु भइसकेको छ। चुनाव हामीले हेर्दा हेर्दै अनुभव गर्दै गर्दै 2072 सालमा संविधान जारी भएपछिको पहिलो प्रतिनिधि सभाको कार्यकाल उतार चढावपूर्ण भएको पृष्ठभूमिमा आवधिक निर्वाचन हुँदै मुलुकले निर्वाचित संसद पाएको छ। कुनै पनि पार्टीले बहुमतमा सिट ल्याउन नसक्दा 2 वा 2 भन्दा बढी राजनीतिक दल मिलेर संसद र सरकार चलाउनु पर्ने अवस्थाका कारण फेरि पनि स्थायित्वलाई लिएर उठेका चासो र चिन्तालाई दलका नेताहरूले पहिलो बैठक मार्फत सम्बोधन गर्ने प्रयास गरेका हुन्। रेडियो कान्तिपुरका लागि सुरज राजथला। कान्तिपुर सविस्तार। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब आर्थिक प्रसङ्ग। सरकारी निकायले भारतबाट गहुँ आयातका लागि पहल नगर्दा देशभरका 40 वटा मैदा मिल ठप्प भएका छन्।
उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले भारतले दिएको 50,000 टन गहुँ आयात गर्न पहल नगर्दा सो मिल ठप्प भएको नेपाल फ्लोर मिल एसोसिएसनका अध्यक्ष कुमुद दुगडले बताउनुभयो। एसोसिएसनले गहुँ आयातका लागि आपूर्ति मन्त्रालयलाई आग्रह गरे पनि प्रक्रिया अघि नबढाएको उहाँले बताउनुभयो। सबै मिलको मौजात गहुँ सकिएको र भारतबाट आयात नगरेमा मिलले उत्पादन गर्न नसक्ने अध्यक्ष दुगडको भनाइ छ। मुलुकका 40 वटा मैदा मिललाई वार्षिक 10 लाख टन गहुँ आवश्यक पर्छ। नेपालको उत्पादनबाट बढीमा 4 लाख टन गहुँ उद्योगमा प्रयोग हुन्छ। बाँकी 6 लाख टन गहुँ भारतबाट आयात हुने एसोसिएसनले जनाएको छ। भारतले नेपालमा मैदा र गहुँ निकासीमा रोक लगाएपछि मोरङ, सुनसरी लगायतका नाकाबाट मैदाको तस्करी बढेको छ। नेपाल आयल निगमले हवाई इन्धनको मूल्य घटाएसँगै आन्तरिक हवाई भाडा पनि घट्ने भएको छ। निगमले हवाई इन्धनको मूल्य घटाएसँगै वायु सेवा कम्पनीले पनि भाडा घटाएको हो। वायु सेवा सञ्चालक संघको बैठकले पुस 27 गतेबाट लागू हुने गरी हवाई भाडा घटाएको जनाएको छ। हवाई इन्धनमा चर्को शुल्क लिएको भन्दै चौतर्फी आलोचना भएपछि सञ्चालक समितिको बैठकले मूल्य घटाउने निर्णय गरेको हो। निगमले आन्तरिक हवाई इन्धनको मूल्य 20 रुपैयाँ घटाएसँगै हवाई भाडा पनि घटेको हो। अब अन्तर्राष्ट्रिय प्रसंग। चीनको तेस्रो धेरै जनसंख्या भएको हेनान प्रान्तका झण्डै 90% मानिसहरू कोभिडबाट संक्रमित भएको स्थानीय स्वास्थ्य कर्मीहरूले बताएका छन्। करिब 8 करोड 85 लाख जनसंख्या रहेको प्रान्तका 90% मानिसहरू कोभिड संक्रमित भएको प्रान्तीय अधिकारी कान क्वानचेङलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। चीन सरकारले गत डिसेम्बरमा सुन्ने कोभिड नीति फिर्ता गर्दै प्रतिबन्ध खुकुलो बनाएसँगै कोभिड-19 का केसहरू उच्च बनेको छ। कानले चीनको अघिल्लो सुन्ने कोभिड नीतिले संक्रमण न्यून बनाए पनि विगत केही सातादेखि हेनानमा ठूलो संख्यामा संक्रमण भएको हुन सक्ने बताउनुभयो। हेनान प्रान्तीय सरकारले सार्वजनिक गरेको कोभिड तथ्याङ्क भने विपरीत छ। आधिकारिक तथ्याङ्क अनुसार कोभिड नीति परिवर्तन भएदेखि 1 अर्ब 4 करोड जनसंख्या रहेको प्रान्तमा 1,20,000 संक्रमित भएको र 30 जनाको मृत्यु भएको उल्लेख छ। अन्य स्थानीय र प्रादेशिक अधिकारीहरूले भने तथ्याङ्क फरक उपलब्ध गराउँदै आएका छन्। हिजो मात्रै चीनले सबै अन्तर्राष्ट्रिय आगमनको लागि अनिवार्य क्वारेन्टिन पनि हटाइएको छ भने हङकङसँगको सीमा समेत खुलाएको छ। अब खेल प्रसंग। विराटनगर सुपर किङ्सले नेपाल टी20 लीगको आजको खेलमा काठमाडौँ नाइट्सलाई 79 रनले पराजित गर्दै दोस्रो क्वालिफायरमा स्थान बनाएको छ। विराटनगरले फाइनल प्रवेशका लागि भोलि जनकपुर रोयलसँग प्रतिस्पर्धा गर्नेछ। आजको खेलमा 183 रनको लक्ष्य पछ्याएको काठमाडौँ 12.4 ओभरमा 83 रनमा अल आउट भयो। त्यसैगरी टस जितेर पहिला ब्याटिङ गरेको विराटनगरले निर्धारित 20 ओभरमा 6 विकेट गुमाउँदै 182 रन बनाएको थियो। विराटनगरका कप्तान रोहित पौडेलले 49 बलमा 6 चौका र 2 छक्का सहित 61 रन बनाएका थिए। यसअघि लुम्बिनी अल स्टार्स फाइनलमा पुगिसकेको छ। र 5औं संस्करणको बागमती गोल्ड कप राष्ट्रिय फुटबल प्रतियोगितामा ए डिभिजन टोली नेपाल पुलिस क्लब मकवानपुर 11सँग पराजित भएको छ। खेल मकवानपुर 2-1 गोल अन्तरले जितेको हो। मकवानपुरको जितमा अलिस चौलागाई र अनिस महर्जनले गोल गरेका थिए। पुलिसका लागि रवि पासवानले 1 गोल गरे पनि हार टार्न सकेनन्। चौलागाईले खेलको 6औं मिनेटमा फ्री किकमा गोल गरेका थिए। पासवानले 44औं मिनेटमा गोल गर्दै खेललाई बराबरीमा ल्याएका थिए। महर्जनले 56औं मिनेटमा गोल गरेका थिए। मकवानपुरका महर्जन खेलको म्यान अफ द म्याच घोषित भएका छन्। उनले नगद 5,000 रुपियाँ प्राप्त गरे। भोलि त्रिभुवन आर्मी क्लब र हिमालयन शेर्पा बीच खेल हुनेछ। अन्त्यमा बुलेटिनका प्रमुख प्रसंग पुनः एकपटक। प्रतिनिधि सभाको पहिलो बैठकमा बोल्दै दलका नेता र सांसदद्वारा राजनैतिक स्थायित्व र सुशासनका लागि अघि बढ्ने प्रतिबद्धता जनअपेक्षा अनुसार काम गर्न तयार रहेको भनाई। 7 दलीय गठबन्धन सरकारको न्यूनतम साझा कार्यक्रम सार्वजनिक। केन्द्रीय सत्ता समीकरण अनुसार बागमती र गण्डकी प्रदेशमा नयाँ मुख्यमन्त्री नियुक्त। बागमती प्रदेश सरकारलाई एकीकृत समाजवादीको समेत समर्थन। चीनको हेनान प्रान्तका झण्डै 90% मानिस कोभिडबाट संक्रमित। र नेपाल टी20 लीगमा विराटनगर सुपर किङ्स क्वालिफायरमा स्थान बनाउन सफल। काठमाडौँ नाइट्स 79 रनले पराजित। हब्स त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। राति 8 बजे सेक्युरिटी एन्ड क्राइम डायरी हुनेछ। साथी सन्तोष र म पार्वती आज्ञा माग्छौँ। नमस्कार।